अब हामी कम्प्लेक्स नम्बरहरूलाई पोलर फर्ममा कसरी रिप्रेजेन्ट गर्ने भनेर केही प्रब्लमहरू गर्न गइरहेका छौँ। यो चाहिँ हामीलाई पछि डी मोर्गनस थ्योरमहरू गर्न, त्यहाँबाट रुटहरू निकाल्नको लागि एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ। त्यसैले जो यसमा अलिकति ध्यान पुर्याउनु होला, यसमा एङ्गलहरूले गर्दाखेरि मिस्टेक हुनसक्छ र म कुन केसमा के गर्नुपर्छ भनेर म सबै भनेर आउँछु। सपोज लेट पोलर फर्ममा एक्सप्रेस गर्नु भनेको 2 + 2i आर कस थिटा प्लस आई साइन थिटाको फर्ममा एक्सप्रेस गर्नु हो। हामीलाई के थाहा छ त, आर भनेको 2 को स्क्वायर + 2 को स्क्वायर, यो दुइटा भ्यालुको एब्सोल्युट भ्यालु भेट्नु हो। त्यो भनेको 4 + 4 = √8 हुन जान्छ। र थिटा भनेको कसरी भेटिन्छ त, टेन थिटा भनेको इमेजिनेरी पार्ट जे छ त्यसको भ्यालु बाई रियल पार्ट जे छ त्यसको भ्यालु, अथवा इमेजिनेरी पार्ट भनेको 2 छ, रियल पार्ट भनेको 2 छ, 1 आयो। र यसमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हेर्नु पर्यो भने, रियल पार्ट र इमेजिनेरी पार्टको साइन के छ भन्ने मेन इम्पोर्टेन्ट कुरा हुन्छ। त्यो अनुसार एङ्गल चाहिँ कुन क्वाड्रेन्टमा पर्यो त भन्ने कुरा हामीले डिक्लेयर गर्नु अथवा थाहा पाउन सक्छौँ। जस्तै यहाँनिर रियल पार्ट र इमेजिनेरी पार्ट दुइटैको भ्यालु पोजिटिभ छ, पोजिटिभ हुने बित्तिकै के भयो त, फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा जहिले पनि 0 र 90 बिचको एङ्गल पर्ने हुन्छ। र टेन थिटा इजिकल्स टु 1 भन्नुको मतलब थिटाको भ्यालु 45 डिग्री भन्नु हो, अथवा यसलाई रेडियनमा एक्सप्रेस गर्दा बाई सी बाई 4 रेडियन भन्न सकिन्छ। भनेपछि यसको पोलर फर्म भनेको 2 + 2i भनेको के हुने रहेछ त, आरको भ्यालु √8 आयो, कस सी बाई 4 + i साइन बाई सी बाई 4, यही नै हो यसको पोलर फर्म। सबैलाई भेट्ने तरिका अथवा सबैको पोलर फर्म एक्सप्रेस गर्ने तरिका यही नै हो, त्यसैले प्रब्लम गर्दा नआतिनु होला। मेन कुरा केमा ध्यान दिनु होला भन्दा, एङ्गल भेट्दाखेरि चाहिँ एकदम ध्यान पुर्याउनु होला, रियल पार्टको साइन के छ, इमेजिनेरी पार्टको साइन के छ, रियल पार्ट छ कि छैन, इमेजिनेरी पार्ट छ कि छैन। त्यहाँबाट तपाईँले यति ध्यान दिनु भने यो जतिको सजिलो सायदै केही होला। यो क्वेसन पनि हेरौँ, लेट 0 + 2i, यसमा रियल पार्ट 0 रहेछ, आर कस थिटा प्लस आई साइन थिटा नै लेख्यो, आरको भ्यालु भनेको रियल पार्टको र इमेजिनेरी पार्टको स्क्वायर 0 को स्क्वायर + 2 को स्क्वायर, भनेपछि यो 2 नै आयो। अब टेन थिटाले एङ्गल भेट्ने हो भने इमेजिनेरी पार्ट भनेको 2 छ, रियल पार्ट भनेको 0 छ, यो भनेको इन्फाइनाइट आयो। अब थिटाको भ्यालु यसमा के हुन्छ त भन्दाखेरि, यहाँनिर इमेजिनेरी पार्ट पोजिटिभ छ, रियल पार्ट 0 0 पोजिटिभै मान्ने गरिन्छ, भनेपछि यो फर्स्ट क्वाड्रेन्टमा पऱ्यो। फर्स्ट क्वाड्रेन्टमा पऱ्यो भनेपछि फर्स्ट क्वाड्रेन्टमा 10 के भ्यालु प्लग गर्यो भने चाहिँ इन्फिनिटी आउँछ भन्दाखेरि π/2 अथवा 90 डिग्री प्लग गर्यो भने अर π/c/2 दुइटै एउटै हो। भनेपछि 2i हामीले कसरी लेख्न सक्यौँ त, 2 cos π/2 + i sin π/2 भनेर एक्सप्रेस गर्न सक्यौँ। अब अर्को त्यस्तो क्वेसन हेरौँ, लेट 1 - i भनेको आर कस थिटा प्लस आई साइन थिटा भनेर लेखौँ, आर भनेको रियल पार्टको स्क्वायर प्लस इमेजिनेरी पार्टको स्क्वायर, यो भनेको √2 आयो। एङ्गल भेट्नको लागि टेन थिटा इजिकल्स टु इमेजिनेरी पार्ट कति छ बाई रियल पार्ट -1 आयो। अब यहाँनिर के भयो त, इमेजिनेरी पार्ट अथवा वाईको भ्यालु चाहिँ नेगेटिभ छ, यहाँनिर छ, एक्सको भ्यालु पोजिटिभ छ, भनेपछि
माने जे ठ्याक्कै कुन क्वाड्रेन्टमा पर्यो त भन्दा यसलाई चाहिँ यो फोर्थ क्वाड्रेन्टमा पर्न गएको छ। फोर्थ क्वाड्रेन्टमा भ्यालु एक्सप्रेस गर्ने तरिका दुईवटा छ, कि त हामी एङ्गल जेनरली लिँदा, पोजिटिभ जेनरल लिँदाखेरि हामी एन्टी क्लकवाइज डिरेक्सनमा गएर लिन्छौँ, जसले गर्दा चाहिँ पोजिटिभ एङ्गल थिटा आउने गर्छ। तर यदि हामीले क्लकवाइज डिरेक्सनमा गयौँ भने यसले हामीलाई नेगेटिभ एङ्गल दिन्छ। माइनस वान हुनुको मतलब थिटाको भ्यालु माइनस 45 पनि लेख्न पाइयो, अथवा यहाँबाट जाने हो भने ठ्याक्कै 270 प्लस 45 भनेको 270 प्लस 45 डिग्री, यो पनि लेख्न पाइयो। माइनस पाई सी बाई फोर लेख्दा नै सायद उचित होला, किनभने सजिलो पनि छ। भनेपछि वान तपाईँले यो लेख्न पनि सक्नुहुन्छ, तर यो भ्यालु अलिक सजिलो हुन्छ, यहाँबाट सिधै यता लेख्न पाइयो। वान माइनस आई भनेको आरको भ्यालु रुट टू कस थिटा कस माइनस पाई सी बाई फोर प्लस आई साइन माइनस पाई सी बाई फोर। यसलाई तपाईँले यही फर्ममा छोडिदिए पनि भयो, अथवा माइनस निकालेर यता माइनस लेखे पनि केही फरक पर्दैन। केही कन्फ्युजन छ भने प्लिज कन्फ्युजनहरू लेखिदिनु होला। अब अर्को छ वान प्लस आई वान माइनस आई। सुरुमा यसलाई ए प्लस आइबीको फर्ममा कन्भर्ट गरौँ। त्यसको लागि वान प्लस आई वान माइनस आई इन्टु वान प्लस आई वान प्लस आई भयो, यो भनेको वान प्लस आईको होल स्क्वायर वान माइनस आई स्क्वायर यहाँनिर माइनस, यो भनेको वान प्लस टु आई प्लस आई स्क्वायर, यो भनेको वान प्लस वान हुन्छ। आई स्क्वायर भनेको माइनस वान काट्यो, टु आई बाई टु अथवा आई आयो। यसलाई हेरौँ, आईलाई हामीले आर कस थिटा प्लस आई साइन थिटाको फर्ममा लेख्नुपर्नेछ। यो भनेपछि आरको भ्यालु भनेको जिरो प्लस वानको स्क्वायर वान हुने भयो, टेन थिटा भनेको वान बाई जिरो अथवा इन्फिनिटी आउने भयो। यो चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो, वान पोजिटिभ छ भने चाहिँ फर्स्ट क्वाड्रेन्टमा थिटा भ्यालु बाई सी बाई टू अथवा 90 डिग्रीज। दियर फोर आई भनेको वान कस पाई रेडियन बाई टू प्लस आई साइन पाई रेडियन बाई टू, यो हुने भयो।